ल यो क्वेसन सारा ल यो चाहिँ हामी यो च्याप्टरको लास्ट क्वेसन हो अनि हामी नयाँ च्याप्टर सुरु गर्छौँ आज यो सारा म फिगर बनाइदिन्छु त्यो एकैचोटि भए भएर चाहिँ एउटैमा यो भए भएर चाहिँ आएन के ल यो बनाऊ फिगर के अरे क्वेसन सारा अनि फिगर हेरौँ ल अब यसमा चाहिँ स्लोप एट एबिसी सबै भन्यो हैन डी पनि भन्यो अनि स्लोप एट एबिसिडी भन्यो डिफ्लेक्सन एट बी एन्ड डी भन्यो मैम क्वेशन देखेन त्यो अगाडिको हटाइदिनु न खै स्क्रिन शेयर गर्नु देखियो देखेन ल ठुलै पखाल अलिअलि टुक्रा पार अनि बाटामा हाल न ठुलो बाटामा जान लाग्यो सारे क्वेसन सार्यो सारे मैम ल अब फिगर बनाऊ क्वेसनले चाहिँ स्लोप के अरे मोमेन्ट एरिया मेथडबाट चाहिँ गर भनेर भन्यो होइन त अब त्यसको लागि पनि हामीलाई एम बाई इआई डायग्राम चाहिन्छ एउटा एम बाई इआई डायग्राम चाहिँ यो पुरा एसी स्प्यानमा लागेको युडिएलले गर्दाखेरि बनाउने एउटा यो 5 किलो न्युटनले गर्दाखेरि अर्को यो डी को 5 किलो न्युटनले गर्दाखेरि हाम्रो एम बाई इआई डायग्राम तीनटा बन्ने भयो ल यो बनाऊ ल युडिएलले गर्दाखेरि डब्लुएल स्क्वायर बाई 8 भयो है अनि त्यो 5 किलो न्युटन बी पोइन्टमा भएको 5 किलो न्युटन चाहिँ कति डिस्टेन्समा छ त ए र बी डिस्टेन्समा छ डब्लुएबी बाई एल भनेको चाहिँ डब्लुएबी बाई एल गरेर चाहिँ त्यसको एम बाई इआई डायग्राम बनाउने त्यस्तै गरिकन डी पोइन्टमा भएको यो 5 किलो न्युटनले चाहिँ मोमेन्ट एट सी कति निस्किन्छ त 5 × 2 भनेको 10 बाई इआई यो चाहिँ के भयो नेगेटिभ भयो है माइनस देखाऊ है यहाँ गरेर चाहिँ यो तीनटा एम बाई इआई डायग्राम चाहिँ बनेको है ल डब्लुएल स्क्वायर बाई 8 गरेर कति आउँछ डब्लुएबी बाई एल गर अनि 5 × 2 गरेपछि क्यान्टिलिभरको त आइहाल्यो
भन्यो भोलि फिगर भन्यो तीनटा एमबाई डायग्राम भन्यो मैम एकछिन छैन मैम बनाऊ तिमीले भ्यालु पनि निकाल है फिगर सार्ने मात्रै हैन डबल एल स्क्वायर बाइ 8 पनि गर्ने डब्ल्युएबी बाइ एल पनि गर्ने मैम अलिकति तल गर्नु यो पोइन्ट चाहिँ यहाँ C2 हो है यहाँनिर C2 लेख ल यो C2 हो यहाँ छुटेको रहेछ C2
भयो बन्यो बिस्तारै त्यो पानी हाल्न तातो पानी भयो भन्यो फिगर भयो म्याम ल अब क्वेशनले के निकाल भनेको छ स्लोप एट ए अनि बीसीडी भनेको छ ओके न ल थीटा ए र थीटा सी चाहिँ नि यही देखिन्छ ओके न ल थीटा ए भनेको चाहिँ थीटा थीटा इक्वल्स टु पी बाई बी गर्दाखेरि सी ए यो पोइन्टलाई मैले सीसी2 भनेर नाम देऊ भने दियो सीसी2 भनेको चाहिँ के भयो त थीटा ए इज इक्वल्स टु सीसी2 बाई एसी हो सीसी2 बाई एसी अनि सीसी2 भनेको चाहिँ के हो त भन्दाखेरि मोमेन्ट अफ एम बाई इआई डायग्राम बिट्विन कहाँ त बिट्विन ए एन्ड सी अबाउट सी हो ल निकाला ल सीसी2 थीटा ए इज इक्वल्स टु सीसी2 बाई एसी मोमेन्ट अफ एम बाई इआई डायग्राम बिट्विन ए एन्ड सी अबाउट कहाँ त सीमा डिस्प्लेसमेन्ट देखेको होइन अबाउट सी माथि गरिदिनु नि म्याम ल ल अब यो फिगर हेरेर चाहिँ मोमेन्ट अफ एम बाई इआई डायग्राम बिट्विन ए एन्ड सी भनेपछि यसको एरिया कति हुन्छ त ल भन त अर्को कर्भको चाहिँ 1/3 बेस इन्टु हाइट हुन्थ्यो यस्तो कर्भको एरिया चाहिँ 2/3 बेस इन्टु हाइट हुन्छ 2/3 बेस इन्टु हाइट हुन्छ हो भनेपछि बेस भनेको 5 भइहाल्यो हाइट भनेको 6.25 बाई इआई इन्टु अब डिस्टेन्स भनेको कति हुन्छ त अहिलेको केसमा त पुरै लिएको भएर हाफ हुन्छ है अनि यसमा पनि पुरा ट्रायंगल लिने मिल्यो त यो 2 र 3 डिस्टेन्समा छ मोमेन्ट लिने बेलामा त सीजी फरक पर्छ हाफ बेस भनेको 2 हाइट भनेको 6 बाई इआई अनि डिस्टेन्स भनेको कहाँबाट लिनु पर्यो त अबाउट सी बाट लिनु पर्यो 3 प्लस 1/3 अफ 2 यसको लागि हैन त अनि अब यसलाई
यसलाई चाहिँ यति मात्र एरिया लिनु पर्यो सी सम्मको मात्रै हाफ बेस भनेको 5 हाइट भनेको 10/EI डिस्टेन्स सी बाट कति त यहाँ यो पनि 1/3 अफ 5 हैन त ल यो त्यो फिगर हेरेर तिमीहरु आफूले यो लेख त अनि कहाँनिर बुझिँदैन म भन्छु मैम त्यो 6.25 आउँछ कि 62.5 आउँछ WL²/8 भन त 2 किलो न्यूटन छ भनेपछि त 62 हैन होला बाबु ए म 20 गरेर छु ए त्यही भएर ल अब यो आफै त्यो फिगर हेर्दै लेख अनि कहाँनिर कन्फ्युज हुनुहुन्छ भन ल मैम फिर एकचोटि थोरै फिगर देखाइदिनु त यसो दाल बसाल भयो मैम ल थीटा ए आयो त यति यो क्याल्कुलेसनमा कन्फ्युजन छ त त्यो पुरा कर्वको एरिया 2/3 अफ बेस इन्टु हाइट हो है अनि बल्ल थाहा हुन्छ नि कति हाल्ने पानी अनि बल्ल थाहा हुन्छ पानीको त्यो नुन होला चाहिँ तपाईँलाई चाहिन्छ मलाई कुकर देखाउ त हालेर आयो 10.08 आयो भन ल फोर्स इन्टु डिस्टेन्स गरेकोमा कहाँनिर चाहिँ प्रब्लम छ भयो कस्तो हुन्छ बिग्रिन्छ नि त बिग्रिन्छ नि त भयो आयो तिमीहरूको यति ठिटाए
भयो तिमीहरूको थीटा ए निस्क्यो भइसक्यो म्याम। ल अब अर्को के सोधेको छ त स्लोप एट बी सोधेको छ हेर त अब यो पो डाइरेक्ट के गर्न पायौँ त हामीले CC2/AC गर्न पायौँ होइन अब थीटा बी सोधेकोलाई त के गर्नु पर्यो त भन्दाखेरि फेरि बीबाट चाहिँ नि तिमीहरूको के गर्नु पर्यो त टेन्जेन्ट तान्नु पर्यो हो बीबाट टेन्जेन्ट तान्नु पर्यो अनि त्यो थीटा बीलाई फेरि अर्को कहाँबाट बीबाट एउटा टेन्जेन्ट तान्नु पर्यो अनि एबाट अर्को टेन्जेन्ट तान्नु पर्यो त्यस्तो कि बिचमा चाहिँ स्लोप निकाल्नु पर्ने केसमा चाहिँ हामीले मोमेन्ट एरिया मेथड डिराइभ गर्दाखेरि चाहिँ यस्तो फर्मुला युज गरेका थियौँ हेर त थीटा बी इन्टिग्रेसन A to B गर्दाखेरि थीटा बी माइनस थीटा ए गरेका थियौँ कि थिएनौँ हो बिचमा स्लोप निकाल्नु पर्यो भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ थीटा ए त हामीले निकालिसक्यौँ होइन थीटा बी ए भनेको चाहिँ थीटा बी ए भनेको चाहिँ मोमेन्ट एरियाले के भन्छ त एरिया अफ M/EI डायग्राम हो भन्छ पहिला सुरु के निकाल्नु पर्यो त थीटा बी ए निकाल्नु पर्यो अब एरिया पनि कहाँ इन बिट्विन ए एन्ड बी एरिया अफ M/EI डायग्राम बिट्विन ए एन्ड बी भनेपछि अब माथिको फिगरमा हेरौँ ए एन्ड बी हुँदाखेरि यो प्याराबोलिक कर्भको चाहिँ यति पार्ट पर्यो एरिया है अनि यो तलको ट्रायङ्गलको यति एरिया पर्यो अनि यसको यति एरिया पर्यो म यो कर्भमा अहिले आउँछु है त यहाँ भन्छु पहिला सुरु अब यो ट्रायङ्गल कम्पेयर गरेर यो हाफ बेस इन्टु हाइट गर्नलाई हामीलाई यहाँको अर्डिनेट चाहियो ओके न यो 10 अनि यो 5 हो भनेपछि यो भनेको कति आउला त 2/EI आउला हो तिमीले निकालेर हेर्ने यहाँको अर्डिनेट निकाल्ने यो अर्डिनेट निकाल्ने अब यहाँको त छँदैछ है त एरिया मात्रै लिनलाई चाहिँ यसको पनि फरक परेन अब यस्तो पार्टको के गर्ने त अब हामीलाई एरिया थाहा छैन त्यस्तो केसमा चाहिँ के गरेर निकाल्छौँ त भन्दाखेरि इन्टिग्रेसन गरेर निकाल्छौँ है इन्टिग्रेसन गर्दाखेरि तिमीहरूले यस्तो तरिका चाहिँ अप्लाइड मेकानिक्समा चाहिँ सेन्ट्रोइड निकाल्दाखेरि चाहिँ युज गरेका छौँ अब यो कर्भलाई मैले यहाँ बनाएँ हेर त मैले बोला सुनिरहेछ ल अनि अब यति कर्भ लिएँ मैले एबी को कर्भ मात्रै लिएँ त्यहाँ एउटा सानो स्ट्रिप लिएँ मोमेन्टको लागि है किन एरिया भनेको पनि त्यहाँ थीटा भनेको पनि एरिया अफ M/EI डायग्रामै छ नि त भनेपछि हामी मोमेन्ट लिनुपर्छ स्ट्रिप लिए त्यो स्ट्रिप कति डिस्टेन्समा छ त x डिस्टेन्समा छ अनि अब यो बाँकी यो यति x डिस्टेन्समा छ भने चाहिँ बाँकी यो चाहिँ कतिमा छ त यो पुरा चाहिँ यति चाहिँ 2 मा छ है यति x हो भनेपछि बाँकी के भयो त 2 - x भयो अब हामीले के गर्नु पर्यो एरिया अफ M/EI डायग्राम हामीलाई मोमेन्ट चाहियो मोमेन्ट केले दिन्छ त भन्दाखेरि एउटा RA ले मोमेन्ट दिन्छ अर्को केले दिन्छ त यति AB स्प्यानमा भएको युडेलले दिन्छ हो RA * x माइनस WX²/2 भनेको 2x²/2 भयो अब RA कति निस्किन्छ त ल यो सिम्पली सपोर्टेड बीममा सिम्पली सपोर्टेड मात्रै कन्सिडर गर्ने है त समेसन F/0 मोमेन्ट अबाउट A = 0 गरेर RA भनेको चाहिँ कति आउँछ त 5 आउँछ तिमीहरूको है 5 आउँछ RA भनेको 5x - x² mx भनेको चाहिँ 5x - x² भयो गोलबेडा पाइप हो ल निकाला त तिमीलाई RA भनेको चाहिँ कति हुन्छ दही ल्याउने हो निस्क्यो RA चाहिँ 5 निस्क्यो आयो
RA आयो 5 आयो I love you. ल अब यो एरियामा चाहिँ हामीले के लेख्छौँ त 5x - x² लेख्छौँ है ल थीटा बी यही निकाल ल इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने त 0 to 2 गर्ने है ल हाफ फन्ट साइज अलिकति बढाइदिनु हजुर फन्ट साइज अलिकति बढाइदिनु न भन्छु केही देखिन ल भयो कहाँनिर बुझ्दैन भन है हाफ बेस इन्टु हाइट हाफ बेस भनेको 2 छ माथिको ट्रायङ्गललाई 6 भनेको हाइट अनि अर्को सानो ट्रायङ्गललाई चाहिँ हाफ बेस इन्टु हाइट गर्दाखेरि कति भयो त तिमीले त्यहाँको बिट्विन ए एन्ड बी हैन त ल यहाँ ट्रायङ्गल कम्पेयर गर्नुपर्छ यहाँ 2 भनेपछि यहाँ 10 ट्रायङ्गल कम्पेयर गर थीटा बी ए निस्क्यो कहाँनिर बुझ्दैन भन है त्यो इन्टिग्रेसन वाला पार्ट चाहिँ कर्वको भयो अनि 6 वाला चाहिँ सेकेन्डको फिगरको भयो हाफ बेस भनेको 2 6 भनेको चाहिँ 6/i भनेको हाइट भयो तलकोलाई चाहिँ के गर्नु पर्यो त अर्डिनेट निकाल्नु पर्यो फोर बाई इआई आयो ट्रायङ्गल कम्पेयर गर्दाखेरि बिट्विन ए एन्ड बी आयो त्यो अर्डिनेट 4 आयो फोर बाई इआई आउँदो रहेछ हैन यदि त्यहाँको इन्टेन्सिटी WX हो भने WX/10 = 2/5 गर्दा कति आउने रहेछ त 4 बाई इआई आउने रहेछ
भयो भयो मैम भयो निस्क्यो तिमीहरूको कहाँ पुग्यौ भन त एकचोटि लागोस् अनि भन्नु भयो तिमीहरूको ठिटा बिए निस्क्यो निस्क्यो ल अब स्लोप एट बी निकाल ल ठिटा ए माथि निकालिसकेको छ ठिटा बिए पनि निस्किसक्यो दुईटाको डिफरेन्सले चाहिँ स्लोप एट बी निस्किन्छ ल त्यसलाई ल भयो ठिटा बी निस्क्यो ल अब ठिटा सीलाई है त फिगरमा हेर त ठिटा सी इज इक्वल्स टु अब यो पोइन्टलाई यो जोड यो लाइनमा जोड अनि योलाई A1 भन है यसलाई A1 भन ठिटा सी इज इक्वल्स टु AA1 बाई AC है यसलाई यहाँ जोड अनि A1 भन A1 नाम देऊ त्यसलाई यसलाई A1 भन थीटा C इज इक्वल्स टु AA1 बाई AC AA1 भनेको मोमेन्ट अफ M बाई EI डायग्राम बिट्विन A एन्ड C अबाउट कहाँ त डिस्प्लेसमेन्ट कता देखिया छ अबाउट A है बिट्विन A एन्ड C अब A एन्ड C भनेपछि यो फिगरमा गएर के गर्नु पर्यो त यसको पुरै ट्रायंगल लिनु पर्यो है यसको पुरै ट्रायंगल लिनु पर्यो यसको पनि पुरै लिनु पर्यो A र B डिस्टेन्समा भएर चाहिँ हाफ बेस इन्टु हाइट गर्दाखेरि चाहिँ यो ट्रायंगल छुट्टै लिनु पर्यो यो ट्रायंगल छुट्टै लिनु पर्यो है त ल अनि अब यसको केसमा चाहिँ के गर्नु पर्यो त यो पुरै ट्रायंगल लिनु पर्यो ल ल आफूले निकाल ल हाफ बेस इन्टु हाइट गरेर थीटा C
कहाँनिर कन्फ्युज हुन्छ भन है यो 2/3 गरेको कर्भको एरिया बेस भनेको 5 हाइट 6.25 बाई EI त्यसको CG कहाँ पर्छ हाफमा पर्छ 5/2 है अनि प्लस हाफ बेस यो चाहिँ नि दुईटा ट्रायंगल है त्यो 6/EI वाला ट्रायंगलको दुईटा ट्रायंगल A र B डिस्टेन्समा भएको भएर चाहिँ दुईटा छुट्टा छुट्टै लिनुपर्ने किन CG फरक पर्छ दुईटाको है त्यो A र B डिस्टेन्समा नभएर L/2 मा भएको भए डाइरेक्ट डिस्टेन्स चाहिँ हाफ लिन मिल्थ्यो हामीले त्यस्तो गरिसकेको छ है त हाफ बेस भनेको त्यो सानो ट्रायंगलको बेस हाइट 6/EI डिस्टेन्स भनेको कति त भन्दाखेरि 3 इन्टु हैन होला नि त यो 3 प्लस है 3 प्लस 1/3 of 2 है 2/3 भनेको 1/3 of 2 भएको अनि प्लस हाफ भनेको हाफ बेस भनेको अर्को ट्रायंगललाई 3 हाइट भनेको 6/EI डिस्टेन्स भनेको कति छ त अबाउट A है A बाट डिस्टेन्स एड गर्नु पर्यो 2 प्लस 1/3 of 3 है माइनस तलको एरिया हाफ बेस भनेको पुरा 5 भयो हाइट 10/EI डिस्टेन्स भनेको अब A बाट कति त 2/3 of 5 कहाँनिर बुझिँदैन भन है एरिया लिन जानेपछि त केही पनि छैन डिस्टेन्स निस्क्यो स्लो प्याक्सी सबैको निस्क्यो स्लो प्याक्सी भएपछि भयो भन है
भयो स्लोप एट सी निस्क्यो निस्क्यो स्लोप एट सी निस्क्यो ल अब डिस्प्लेसमेन्ट एट डी क्वेसनले चाहिँ के भन्यो एबीसी को स्लोप सोधेको थियो अर्को चाहिँ डिस्प्लेसमेन्ट एट बी एन्ड डी हैन त डिफ्लेक्सन एट बी एन्ड डी ल पहिला डी निकालौँ अनि बी निकालौँ ल डी निकाल्नलाई सेम प्रोसेस हामीले अगाडि निकाले जस्तै यो फिगरमा के गर्नु पर्यो त हेर त थीटा सी यो दुईटा भर्टिकली अपोजिट एंगल थीटा सी यो dd1 भनेको tan थीटा सी इक्वल्स टु dd1 बाइ cd गरेर हाम्रो dd1 आउने भयो अनि d1 d2 भनेको चाहिँ मोमेन्ट अफ m बाइ ei डायग्राम बिट्विन सी एन्ड डी अबाउट कुन पोइन्ट अबाउट डी गरेर d1 d2 निकाल्ने d1 d2 मा d1 घटाएपछि हाम्रो डिस्प्लेसमेन्ट d2 आउने भयो हो कि हैन ल निकालौँ dd1 थीटा सी इन्टु cd फिगर हेरेर Ma'am, हजुर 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 ma'am, हजुर भन त केही बुझिन तिमीले भनेको Tomid. रुकी रुकी आएको छ Theta, थीटा के थीटा सी theta C निकालेको theta C. थीटा सी निकाल्दा के कहाँनिर भन त त्यसमा 3 + 2/3 आएको छ नि त्यो बुझेन त्यो हजुर यस्तो यस्तो भयो के यो ट्रायंगल हेर त यो ट्रायंगललाई छुट्टै लिने यो ट्रायंगललाई छुट्टै लिने किन ए र बी डिस्टेन्समा छ के न यो 2 यो 3 मा है अब यसको चाहिँ के गर्नु पर्यो त हाफ बेस भनेको 3 हाइट भनेको 6/ei डिस्टेन्स लिनु पर्यो अब मोमेन्ट अबाउट कुन पोइन्ट लिएको छ अबाउट सी हो ए लिइराको छ ए लिइराको छ भनेपछि यो डिस्टेन्स 3 एड गर्नु पर्यो हैन अनि 3 बाट चाहिँ कतातिर जानु पर्यो त ए तिर जानु पर्यो के यसको लागि त यो डिस्टेन्स यो सी बाट तिमी ए मा आउनु पर्यो के 3 प्लस अनि यहाँबाट कति त यहाँबाट 1/3 यो ट्रायंगल को लागि चाहिँ ए बाट लिदा 2/3 भयो हैगे यो यसलाई लिदाखेरि 2/3 भयो 2/3 अफ 2 अब यसको लागि लिने बेलामा चाहिँ के भयो त भन्दाखेरि यसको बेलामा अबाउट ए भने है अबाउट ए लिदाखेरि चाहिँ 3 प्लस अनि 1/3 अफ 2 हाफ 2 लिँदाखेरि पखाइ त 2 लिँदा ठिक छ 2 लिँदाखेरि चाहिँ यहाँ हेर त यो ट्रायंगल लिँदाखेरि डिस्टेन्स यो ट्रायंगल लिँदाखेरि डिस्टेन्स भनेको कति भयो त ए बाट भनेपछि 2/3 भयो 2/3 अफ 2 हैन अनि अब यो लिएर ए अबाउट ए आउँदाखेरि त पहिला यो डिस्टेन्स एड गर्नु पर्यो अनि ए तिर जानु पर्यो नि त हैन यो ट्रायंगल को लागि यो डिस्टेन्स एड गर्ने अनि यहाँबाट ए तिर आउने हो अनि यहाँबाट कति त भन्दाखेरि 1/3 अफ 2 3 पनि एड गर्नु पर्छ र म्याम पर्छ नि पर्छ अबाउट कहाँ लेको अबाउट ए लेको नि त मोमेन्ट
ए बाटको डिस्टेन्स एड गर्नु परेन त पछाडिपट्टिको ट्रायंगललाई यो ट्रायंगललाई यो यसको लागि लिँदाखेरि अबाउट ए लिएपछि त यो डिस्टेन्स यो उसको आफ्नो त परिहाल्यो हैन अनि यहाँबाट कति अबाउट ए लिँदा यहाँबाट कति भन्ने त एड गर्नु परेन त डिस्टेन्स तिमीले ए बाट यसको लागि लियौ भने पनि त यहाँसम्म आउँछौ अनि यहाँबाट कति भनेर लिने हैन त त मैले दुईटा ट्रायंगलको एड गर्नु भएन हो दुईटा ट्रायंगलको एड गरे त्यही त यो एउटा चाहिँ यो चाहिँ हाफ यो 2 भनेको चाहिँ सानो ट्रायंगलको भयो है सानो ट्रायंगलको भयो यो 3 भनेको चाहिँ ठुलो ट्रायंगलको भयो ल यो ठुलो ट्रायंगलको यो ट्रायंगलको अनि अबाउट ए डिस्टेन्स लिँदाखेरि त यति यो ट्रायंगल त यति डिस्टेन्स त टाढा छ नि छैन त अनि यहाँबाट कतिमा पर्छ त सीजी भनेर एड गरे त हो नि 83 प्लस अनि 1/3 अफ 2 त्यो ए र बी डिस्टेन्समा भएको भएर मात्रै एड गरे हो है फेरि के रे हाफमा L/2 मा भाबे इन्टु डाइरेक्ट हामीले डिस्टेन्स हाफ गर्थ्यौ बुझ्यो मलाई कसले तान्याले सोधे क्वेशन कि कसले सोधेको मैले याद देखिन बुझे म्याम बुझे है ल अब रिफ्लेक्सन एट डी ल फिगरबाट थीटा सी dd1 भनेको dd1 भनेको थीटा सी टाइम्स cd है d1 d2 मोमेन्ट अफ m by ei डायग्राम बिट्विन c एन्ड d अबाउट d ल निकाल ल हाफ बेस इन्टु हाइट गर्दाखेरि यो d1 d2 लिँदा एरिया के को मात्रै पर्यो त एउटा सानो ट्रायंगल मात्रै पर्यो हैन यति मात्रै पर्यो माथि दुईटामा केही पनि छैन यति मात्रै ट्रायंगल पर्यो हाफ बेस भनेको 2 हाइट भनेको 10 by ei अब के भन्छ अबाउट d भनेपछि यहाँबाट कति त 2/3 अफ cd अनि डिफ्लेक्सन एट d निस्क्यो ल निकाला यतिसम्म अनि बी निकाल्ने मैले यसो निकाल्दिएको थिएँ अनि त्यहाँ माथि राखेँ निकालेर राख्दै थिएँ के हो भने यसलाई माथि पनि राख्दै फेरि बाथरुम सम्बन्धको हिजो भन्दा नि पो हिजो होइन आज रहेछ नि
निस्क्यो डिफ्लेक्सन एट डी भयो निस्क्यो डिफ्लेक्सन एट डी निस्क्यो निस्क्यो डिफ्लेक्सन एट डी भन त निस्क्यो भएको छैन निस्क्यो कि निस्केन म बोला सुनिरहेछ यस मैम ल अब डिफ्लेक्सन एट बीलाई के गर्नु पर्यो त फिगरमा हेर त अब हामीलाई के थाहा छ त भन्दाखेरि अब बीलाई अब बी को निकाल्नलाई पनि फेरि के चाहियो त भन्दाखेरि अब थीटा कुन चाहिँ नर्म छ पहिला त्यो हेर्नु पर्यो है त अब bb2 है bb2 इज इक्वल्स टु ल के गर्न मिल्छ ल भन त B1 B2 भनेको चाहिँ के भन्छ थ्योरमले के भन्छ B1 B2 भनेको चाहिँ मोमेन्ट अफ M by EI डायग्राम बिट्विन A and B अबाउट B भन्न मिल्छ ओके न B1 B2 है अनि ल अब B2 चाहिँ कसरी निकाल्ने त यो B2 लाई यस्तो गर न थीटा एबाटै निकाल्न मिल्छ यो B2 लाई यहाँ हैन यहाँ लेख त यो B2 लाई यो B2 यहाँ हैन यहाँ त कामै छैन हैन यहाँ लेख त यो पोइन्टमा हामीलाई तल त जानै पर्दैन नि यो B2 लेख यहाँनिर यो B2 यहाँ हैन यहाँ लेख त म के गर्छु मिलाउँछु मैले अब पछि B2 यो यहाँ लेख्ने है B2 यहाँ भएपछि चाहिँ के लेख्न पायो त थीटा ए युज गर्न पायो नि त B2 भनेको AB टाइम्स थीटा ए गर्न पायो पायो ल यो B2 यहाँ बनाऊ अनि अब tan थीटा ए इज इक्वल्स टु BB2 बाइ AB गर्न पायो त्यहाँबाट के गर BB2 निकाल अनि BB2 निस्किसकेपछि B1 B2 घटाउ त हाम्रो BB1 आउँछ ल
सुबुलाई पेन्सिल ल्याइदेऊ भन न हैन तिम्रो पेन्सिल ल्याइदेऊ नि यहाँ माथि पेन्सिल अवनिशको मागे पनि हुन्छ 9 बजे हो नि त अहिले एकछिनमा दिइहाल्छु ल BB2 भयो ट्वाइस थीटा ए ल अब B1 B2 निकाल ल बिट्विन A एन्ड B गर्दा त्यो कर्भ पार्टको फेरि इन्टिग्रेसन गर्नु पर्यो है त त्यो 5x माइनस x स्क्वायर भनेको चाहिँ एरिया भयो अब डिस्टेन्स लिँदा कति लिनु पर्यो त 2 माइनस x अबाउट B भएको भएर B को डिस्टेन्स लिनु पर्यो है त 2 माइनस x चाहिँ त्यो अघि नै हामीले फिगरमा मैले स्ट्रिप लिऊ भनेर भने नि है x मानेको थियो अनि बाँकी डिस्टेन्स चाहिँ 2 माइनस x त्यो 2 माइनस x भनेको चाहिँ डिस्टेन्स भयो यहाँ 5x माइनस x स्क्वायर चाहिँ एरिया भयो ब्याक अगाडिपट्टि छ तिम्रो ब्यागको अगाडि इन्टिग्रेसनको लिमिट चाहिँ A र B भएर 0 to 2 नै हो है डिस्टेन्स म्याम एक्चुअली माथि गर्दैन त यसो भयो डिफ्लेक्सन एट B निकाल्यो अघि तान्याले भनेको यहाँ मलाई प्लस होइन है 2 को लागि त इन्टु हो नि यहाँ है A बाट सानो ट्रायंगललाई त 2 थर्ड प्लस होइन नि प्लस होइन म त अर्कोलाई भनेर बुझ्यो यही सोधे हैन अघि तान्या And 2 into 2 by 3 चाहिँ हुन्छ त 2 into 2 by 3 भाइ त ठ्याक्क मेरो आँखा गयो के यो हाफ बेस इन्टु हाइट भनेको त 2 हो नि त हैन बेस इन्टु हाइट अनि 2 इन्टु होला 3 पनि हैन होला भ्यालु चाहिँ यति आउँछ आउनुपर्छ मेरो टाइपिङ मिस्टेक भयो होला हैन सानोको लागि त 2 थर्ड हो नि मैले त मैले चाहिँ अर्को ट्रायंगल भन्यो भनेर बुझे के यहाँबाट त 2 थर्ड अफ ए नै थियो नि हैन मोमेन्ट अबाउट ए हो भनेपछि 2 थर्ड अफ 2 बाई ठिक छ त्यति हो म त अर्को ट्रायंगललाई बुझाइराखे मैले चाहिँ अघि न केलाई बुझाएँ मैले यसलाई बुझाएँ तिमीले सोधेको चाहिँ यो पार्ट थियो हो हैन म्याम त्यही नै भन्न खोजिरहेको थिएँ
मैले चाहिँ अर्को पार्टको बुझाइरा रहेछु के ठिक छ यो 2 into 2/3 हो सबैले मिलाउ ल स्लोप एट सी अबाउट ए सानो ट्रायंगलको लागि भयो हैन यो चाहिँ तिमीले एउटा भन्दा रहेछौ मैले अर्को बुझाइरा रहेछु ल है त ल अब स्लोप एट अब हामी कहाँ गयौं त बी निस्क्यो है बी निस्क्यो यति भ्यालु चाहिँ त्यही आउला मैले त्यो माथिको कपी पेस्ट गरेर एडिट गर्दा त्यो 3 लाई 2 बनाउन बिर्सेको 0.75 है ल डिफ्लेक्सन एट बी आयो त 13.5 by EI भयो डिफ्लेक्सन एट बी भयो हामी एउटै न्यूमेरिकलमा एउटै क्लास गयो नि त अर्को सुरु गरौँला भन्दा नै थिए ल अब स्लोप एट डी चाहिँ निस्किन बाँकी छ है त स्लोप एट डी लाई चाहिँ हामीलाई थीटा सी पनि निस्किनु पर्थ्यो है थीटा सी निस्किनु पर्थ्यो अब अलिकति डिफरेन्ट छ अहिले गरेको भन्दा निकाल्दाखेरि चाहिँ हामीलाई पोइन्ट अफ इन्टरसेक्सन चाहिन्छ त्यहाँ भयो म डी को एक्सप्लेन गरौँ डी को भयो म्याम ल अब थीटा डी भनेको चाहिँ कहाँ हुन्छ त ल यो अब यहाँबाट यो कर्भ त तलतिर आउँछ नि त है हैन यो कर्भ यहाँबाट कतातिर आयो तलतिर आयो अनि यो ट्यान्जेन्टबाट चाहिँ यो कर्भबाट चाहिँ के गर्नुपर्छ ट्यान्जेन्ट खिच्नु पर्यो त्यो ट्यान्जेन्ट खिचेर कहाँ मिट भयो त C1 मा मिट भयो है अब हामीलाई यो भनेको चाहिँ ट्यान्जेन्ट खिच्यो यो एंगल भनेको चाहिँ हाम्रो थीटा डी यो निकाला भनेको थीटा डी निकाला भनेको अब हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि अब एउटा हामीलाई चाहिँ अब डिफ्लेक्सन एट डी निकाल्नलाई चाहिँ डी2 चाहियो D1 D2 चाहियो ओके न हो D2 निकाल्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि अब यो पहिला सुरु यो कर्भ कहाँनिर मिट भयो त्यो डिस्टेन्स चाहिन्छ त्यो डिस्टेन्स निकाल्नको लागि चाहिँ हामीले ट्रायंगल कम्पेयर गर्नुपर्छ हैन त्यो ट्रायंगल कम्पेयर गर्नलाई चाहिँ के चाहियो त भन्दाखेरि C1 चाहिन्छ हामीलाई है पहिला सुरु त्यही भएर के गर्ने त C1 निकाल्ने C1 भनेको के हो त मोमेन्ट अफ M by EI डायग्राम बिट्विन C and D अबाउट कहाँ त अबाउट C भनेर पहिला सुरु चाहिँ के निकाल्नु पर्यो त C1 निकाल्नु पर्यो है त ल C1 निकाला ल C and D भन्दा सानो ट्रायंगल मात्रै पर्यो लास्ट फिगरको सानो ट्रायंगल 2 मिटर डिस्टेन्स भएकोको सानो ट्रायंगल पर्यो हाफ बेस इन्टु हाइट गर्न पर्यो इन्टु डिस्टेन्स कहाँबाट लिने अबाउट C भनेपछि अबाउट C हैन अबाउट C भनेपछि 1/3 अफ 2 डिस्टेन्स चाहिँ C1 निस्क्यो 20/3i
भयो C1 निस्क्यो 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 ल अब भयो यस म्याम ल अब ई भनेको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन कहाँ त भन्दाखेरि C1D2 को इन्टरसेक्सन पोइन्टलाई चाहिँ ई पोइन्ट भनेर मान्यो हैन अनि D बाट चाहिँ त्यो डिस्टेन्स चाहिँ x भनेर मान्यो DE भनेको चाहिँ x मान्यो अब यो DE बाइ CE किन निकालेको भन्दाखेरि तल यो हामीले चाहिँ DD2 र ट्रायंगल कम्पेयर गर्नलाई DD2 बाइ CC1 इज इक्वल्स टु चाहिँ के लेख्न पायौँ त DE बाइ CE लेख्न पायौँ नि त त्यही भएर DE भनेको हामीले x मानेको हो अनि CE कति भयो त अब CD भनेको त 2 छ नि त 2 माइनस x भयो हैन त यो फिगरमा यति x हो भने यति यो पोइन्ट अफ इन्टरसेक्सन E बाट CE भनेको के भयो त 2 माइनस x भयो नि ट्रायंगल कम्पेयर गर्नलाई चाहिँ पहिला त्यो देखाएको एकैचोटी लेखे पनि फरक परेन अब DD2 बाइ CC1 है त CC1 इज इक्वल्स टु के भयो DE बाइ CE भयो यहाँबाट के निकालेको त भन्दाखेरि हामीसँग चाहिँ DD2 छ CC1 पनि छ कि छैन माथि निकालिसकेको छ है अनि त्यहाँबाट चाहिँ के गरेको त पोइन्ट अफ इन्टरसेक्सन x निकालेको है अनि स्लोप एट D भनेको चाहिँ थीटा D इज इक्वल्स टु के भयो त DD2 बाइ x भयो नि फिगरबाट हेर त tan थीटा फिगर हेर त tan थीटा इक्वल्स टु p बाइ b गर्दाखेरि DD2 बाइ DE भयो नि है DD2 माथि निस्क्यो x निस्किसकेपछि स्लोप एट D यसरी निस्क्यो यो एउटा चाहिँ नयाँ कुरा भयो तिमीहरुलाई ल यहाँसम्म निकाल क्वेशनले सोधेको यति भयो क्वेशनमा चाहिँ स्लोप डिफ्लेक्सन मेथड भनेर भन्यो अब तिमीहरुले के गर तिमीहरुको काम के त भन्दाखेरि अब कन्जुगेट बीम मेथडबाट चाहिँ भेरिफाई गर है त तिमीहरुले आफै भयो यहाँसम्म भयो यहाँसम्म भयो स्लोप एट D
भयो म्याम। ल अब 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 मैले काम दिन्छु है त। यो त भइहाल्यो, तिमीहरूले उसबाट भेरिफाई गर्ने, कन्जुगेटबाट भेरिफाई गर्ने। अब तिमीहरूलाई होमवर्क तिमीहरूले मलाई बुझाउनु पर्छ। अब तिमीहरूको असेसमेन्ट पनि यसरी नै लिँदै जान्छु मैले, मार्क्स इन्टरनल पनि अब यसरी नै दिँदै जान्छु। तिमीहरूले के गर्नु पर्यो, 2014 देखि अस्ति 20 सम्मको चाहिँ यो च्याप्टरको चाहिँ न्युमेरिकल गरेर मलाई यसैमा टिम्समै त्यो फाइल एड गरेर चाहिँ आफ्नो रोल नम्बर लेखेर के गर्नु पर्यो, पठाउनु पर्यो। अब ल भन टाइम कहिलेसम्म दिने, तिमीहरूलाई नै सोधेर दिन्छु मैले, तर त्यति बेलासम्म बुझाइसक्नु पर्यो। ल भन, अर्को हप्ता? आज के बार भयो? आज ट्युजडे भयो। ल अर्को सन्डे बुझाउने त? अर्को सन्डे भनेको कहिले भयो भने म तिमीलाई डेट भनिदिन्छु है त। ल आज 21 गते होइन, तिमीहरूले 1 गते वैशाख जेठ, तिमीहरूले जेठ 1 गते शनिबार रहेछ, आइतबार हाम्रो क्लास छ छैन। ल अब मैले जेठ 4 गते हाम्रो मङ्गलबार क्लास, सोमबार क्लास छ हाम्रो छैन है, मङ्गलबार क्लास छ। जेठ 3 गते भनेको सोमबार पर्यो। जेठ 3 गते 2014 देखि फल स्प्रिङ सबै गरेर 3 गते चाहिँ मलाई सबमिट गर्नु पर्यो सबले, हुन्छ? च्याप्टर कुनको म्याम? यो स्लोप डिफ्लेक्सन, मोमेन्ट एरिया र कन्जुगेटको, अनि इन्टिग्रेसन पनि पर्यो यसमा। है यो स्लोप एन्ड डिफ्लेक्सन अफ बीम भने च्याप्टर 5। है ल तिमीहरूलाई डेडलाइन भयो जेठको 3 गते। ल अब सरले आइएलडी पढाउँदै हुनुहुन्छ, सकाएपछि आर्ट्स र केबलको पनि आइएलडी हेरिदिन्छु भन्नुभएको छ। सरले भ्याउनु भएन भने त्यो पार्ट मै कभर गर्छु होइन, भ्याउनु भयो भने ठिकै छ, भ्याउनुहुन्छ होला। अब त्यो आइएलडी सबै सरको भागमा पर्यो है त। ल अब चाहिँ नयाँ च्याप्टर सुरु गर्ने। यसको थ्योरी चाहिँ तिमीहरूले नलेख, मैले भनिदिन्छु, म चाहिँ नोट हालिदिन्छु है तिमीहरूलाई है। अस्ति अब प्र्याक्टिकल गर्ने बेलामा पनि कति कुराहरू चाहिँ मैले भनिसकेको छु। आर्च किन डेभलप भयो त त्यस्तो इन्भर्टेड स्ट्रक्चर, बिम डिजाइन नभएर आर्च किन बन्यो त भन्ने कुरामा है। जस्तो अब लामो स्प्यानहरूमा, ब्रिजहरूमा होइन, लामो स्प्यान ब्रिजहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो नर्मल बिम राख्दाखेरि चाहिँ के आउँछ त, लामो स्प्यानमा है त नर्मल बिम राख्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ है। म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट धेरै आउँछ, धेरै आउँछ। त्यो धेरै आइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो सेक्सन है, सेक्सन पनि के हुन्छ त त्यही अनुसारले धेरै आउँछ। त्यो सेक्सन धेरै आइसकेपछि के हुनु भन्दा इकोनोमिकल हुने भएन हो। त्यो इकोनोमिकल नभइसकेपछि अनि के गर्यो त भन्दाखेरि यो आर्चको कर्भ नेचरले चाहिँ के गराउँदो रहेछ त, बेन्डिङ मोमेन्ट चाहिँ कन्सिडरेबली घटाउँदो रहेछ है, घटाउँदो रहेछ। अनि त्यही भएर चाहिँ यस्तो स्ट्रक्चर चाहिँ के गरेको त डिजाइन गरेको, जहाँ चाहिँ बेन्डिङ मोमेन्ट पनि कम आउँछ, बेन्डिङ मोमेन्ट कम आइसकेपछि सेक्सन पनि कम आउँछ है। त्यही भएर चाहिँ यो इन्भर्टेड स्ट्रक्चरको चाहिँ, सर्कुलर इन्भर्टेड स्ट्रक्चरको चाहिँ कन्सेप्ट आएको है त। अहिले मैले भनेको कुरा यही छ, म पढेर सुनाउँछु। बिम्स आर डिजाइन टु रेजिस्ट, यो चाहिँ तिमीहरूलाई सर्ट नोट्समा सोध्न सक्छ। Beams are designed to resist maximum bending moment, which in general occurs at the center. When the span of the beam is large, increase of bending moment demands bigger section, B र D. Width of beam र depth of beam चाहिँ section चाहिँ ठुलो माग्छ. A good solution to above problem is to use an arch structure. An arch is nothing but a curved structure having convexity upward. अब यस्तो फिगर हुन्छ, तिमीहरूले ल्याबमा पनि देखिहाल्यौ हैन, having convexity upward and supported at ends. It may be subjected to vertical, horizontal or even inclined loads. अब त्यो लोड कसरी कुन लाग्छ भन्ने कुरा भयो. The loads are transferred to the abutment. Abutment भनेको चाहिँ यो support है, abutment भनेको B र A point, partly by bending and axial compression. Due to the curved nature of the structure, the bending moment is considerably reduced.
देयर आर 3 टाइप्स अफ आर्च डिपेन्डिङ अन द नम्बर अफ हिन्ज। अब हामीले स्ट्रक्चर 1 मा पढ्ने चाहिँ 3 हिन्ज आर्च हो। त्यो 3 हिन्ज कहाँ छ त? दुईटा चाहिँ सपोर्टमा छ ए र बी मा, अर्को चाहिँ कहाँ छ त भन्दाखेरि क्राउनमा छ हिन्ज है। यो चाहिँ हामीले स्ट्रक्चर 1 मा पढ्ने। अब 2 हिन्ज आर्चमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा सपोर्टमा हिन्ज हुन्छ। यो चाहिँ इन्डिटर्मिनेट आर्च भयो है। इन्डिटर्मिनेट बाई डिग्री कति त 1, r-3 गर्दाखेरि 4-3 गर्दा 1 भयो। यो चाहिँ इन्डिटर्मिनेट आर्च भयो। यो चाहिँ हामी स्ट्रक्चर 2 मा पढ्छौँ है त। अनि अर्को के छ त? आर्च फिक्स्ड। अब सपोर्ट फिक्स्ड है, दुईटै सपोर्ट फिक्स्ड भएकोलाई चाहिँ फिक्स्ड आर्च भनेर भन्ने गर्यौँ। यो पनि स्ट्रक्चर 2 मा चाहिँ सानो डेफिनेसन, एक लाइनको डेफिनेसन चाहिँ त्यहाँ पढ्छौँ है त। अब हामीले पढ्ने भनेको के हो त? 3 हिन्ज आर्च हो। अब यो 3 हिन्ज आर्चमा हेरौँ है। ए र बी को हराइजन्टल डिस्टेन्सलाई चाहिँ स्प्यान एल भनेर भन्छ है। सी भनेको क्राउन, हाइएस्ट पोइन्ट हो। अनि सपोर्टदेखिको भर्टिकल डिस्टेन्स, क्राउनसम्मको भर्टिकल डिस्टेन्सलाई चाहिँ राइज भनेर भनिन्छ है। राइज, आरआइएसई, त्यसलाई चाहिँ एच मान्यो है त। यो एक्स र वाई चाहिँ के दिएको त भन्दाखेरि हराइजन्टल डिस्टेन्स कुनै डिस्टेन्स एक्स मुभ भएको छ भने वाई भनेको कति त भन्दाखेरि 4hx l माइनस x बाई l स्क्वायर भन्छ। फर एनी डिस्टेन्स एक्स वाई चाहिँ हुन्छ हाम्रो है त। ल यो यसको थ्योरी भयो। अब 3 हिन्ज आर्चमा पनि कमनली युज्ड हुने शेपहरू के हो त भन्दाखेरि सर्कुलर र प्याराबोलिक। अब हामीलाई न्युमेरिकल सर्कुलर पनि आउन सक्छ, प्याराबोलिक पनि आउनुपर्छ। त्यही भएर क्वेसन पढ्दा एकदम ध्यान दिनुपर्छ। दुईटाको एनालाइसिस चाहिँ डिफरेन्ट छ है। मैले भने सुनिरहेछ? सुनिरहेछ म्याम। ल अनि अब सर्कुलर र प्याराबोलिक। अब क्वेसनले सर्कुलर भन्यो भने के निकाल्नु पर्छ, प्याराबोलिक भन्यो भने के निकाल्नु पर्छ यहाँमा भन्छ है त। अब यो चाहिँ प्रपर्टी, सर्कलको प्रपर्टीबाट हो। यो फर्मुलाहरु चाहिँ तिमीले याद गर्नुपर्छ है त। सर्कुलर आर्चमा एउटा चाहिँ सर्कुलर हुनासाथ रेडियस निकाल्न पर्छ, l स्क्वायर बाइ 8h प्लस h बाइ 2। l भनेको स्प्यान भयो, h भनेको चाहिँ राइज भयो हैन। अनि कोअर्डिनेट अफ पोइन्ट डी भन्यो। अब हामीलाई क्वेसन चाहिँ के सोध्या हुन्छ त भन्दाखेरि डी डिस्टेन्समा चाहिँ मोमेन्ट निकाल, नर्मल थ्रस्ट निकाल, रेडियल शियर निकाल भनेर सोध्या हुन्छ। त्यो चाहिँ यो डी भनेको चाहिँ कुनै एउटा पोइन्ट हो at a distance x from a है। त्यसको भर्टिकल डी को कोअर्डिनेट भनेको x, y। अब त्यो x कति y कति त सर्कुलरलाई है त। x भनेको l/2 माइनस r sin थीटा, y भनेको r cos थीटा माइनस r माइनस h। अब यो चाहिँ फर्मुला याद गरे पुग्यो। अब यो r कसरी निस्किन्छ त भन्दाखेरि अब हामी न्युमेरिकल गर्दाखेरि निकाल्छौँ। के भन्छ, लाइन तान्नु पर्छ, रेडियस अफ कर्वेचर। अब भ्याए अहिले नभए अर्को क्लासमा है त। यति चाहिँ त्यहाँ निकाल्नु पर्यो। अब प्याराबोलिक भयो भने के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ नि एउटा इक्वेसन डिराइभ गर्ने, एक्स हुँदाखेरि वाइ कति हुन्छ त भन्दाखेरि प्याराबोलाको इक्वेसन ओरिजिन ए मान्दाखेरि इक्वेसन भनेको चाहिँ kx l माइनस x हुन्छ है। एट x इज इक्वल्स टु l/2 हाफमा हुँदाखेरि के भयो त l/2 हुँदाखेरि चाहिँ y भनेको कति भयो त h भयो नि है, म्याक्सिमम हैन त। एट x इज इक्वल्स टु l/2 y भनेको h हो किन, यो क्राउनले ठ्याक्क हाफमा डिभाइड गर्छ है त। एट x इज इक्वल्स टु l/2, यो l/2 हुँदा y भनेको कति त h, म्याक्सिमम हाइट हो। यो सब्स्टिट्युट गर्ने, माथिको इक्वेसनमा राख्ने, माथिको yh भयो अनि x भनेको l/2 भयो हैन। यहाँ पनि x भनेको l/2 भयो। यहाँबाट के निकाल्ने त k निकाल्ने, k को भ्यालु निस्क्यो 4h/l स्क्वायर। यो कहाँ सब्स्टिट्युट गर्यो त, यो इक्वेसनमा सब्स्टिट्युट गर्यो, 4h/l स्क्वायर गर्यो। हाम्रो y को इक्वेसन चाहिँ के भयो त भन्दाखेरि फर एनी डिस्टेन्स x y चाहिँ कसरी निकाल्ने रहेछौँ त 4hx l माइनस x बाई l स्क्वायर गरेर चाहिँ के गर्ने रहेछौँ त निकाल्ने रहेछौँ है त। हामी यो न्युमेरिकल गर्ने बेलामा युज गर्छौँ यो फर्मुला, याद हुनु पर्यो है। अलिअलि त प्र्याक्टिकलमा पनि निकालेको छ। ल अब एउटै लेभलमा हुँदाखेरि चाहिँ यो कुरा भयो, y इज इक्वल्स टु 4hx l माइनस x बाई l स्क्वायर गर्ने त सपोर्ट एट डिफ्रेन्ट लेभललाई पनि त्यही हो। तर के पार्ट फरक छ त भन्दाखेरि अब सधैँ यही हुन्छ भन्ने छैन है त। एउटा यही बी सपोर्टै तल जानुपर्छ भन्ने छैन, माथि ए तल पनि हुन्छ। तर युज गर्ने फर्मुला भनेको चाहिँ के हुन्छ त सेमै हुन्छ। अब यसलाई चाहिँ के फरक छ त भन्दाखेरि टोटल स्प्यान चाहिँ एलए भयो हैन, टोटल स्प्यान चाहिँ एलए भयो। क्राउनसम्मको लेन्थ चाहिँ ए बाट l1 अनि बी बाट चाहिँ l2 है त। अब यसलाई के गर्ने त भन्दाखेरि यदि ओरिजिन चाहिँ क्राउनमा मान्ने हो भने इक्वेसन अफ प्याराबोला चाहिँ x स्क्वायर बाई y इज इक्वल्स टु कन्स्टेन्ट हुन्छ
है त अब यो डेरिभेसन त तिमीहरूलाई नसोध्ला तर नि फर्मुलाहरू चाहिँ याद हुनु पर्यो है त अब यसले के बुझायो त यो स्क्वायर हटाउँदाखेरि x/√y = कन्स्ट्यान्ट छ कन्स्ट्यान्ट त अन्डर रुट गर्दा पनि कन्स्ट्यान्टै आउने भयो नि है अब फिगरबाट स्प्यान L भनेको L1 + L2 अनि अब यो x/√y ले के बुझायो त x L1 हुँदाखेरि y कति छ त त्यहाँ h1 हेर त है L1 हुँदाखेरि h1 छ कि छैन है L1/h1 = अब यसलाई के लेख्न पाइयो त L2/h2 पनि लेख्न पाइयो कि पाइएन है = L/√y को ठाउँमा इन्डिभिजुअल स्क्वायर हो है h1 को अन्डर रुट स्क्वायर हैन √h1 + √h2 हो अब यो तीनटा मध्ये एउटा जस्तो जुन नन छ त्यसलाई लिएर गरे भयो यो दुईटा मात्रै लिएर गरे पनि भयो अथवा यो र यो लिएर गरे पनि भयो यो र यो लिएर गए पनि भयो अब हामीलाई चाहिँ L गिवन हुन्छ L1 र L2 चाहिँ निकाल्नु पर्छ है त माथि फिगरबाट दुईटा L किन L2 त गिवन हुँदैन L गिवन हुन्छ नि त स्प्यान गिवन हुन्छ त्यही भएर के गर्यो त भन्दाखेरि फर्स्ट र थर्डलाई इक्वेट गरेर के निकाल्यो त हाम्रो L1 निकाल्यो फेरि सेकेन्ड र थर्डलाई इक्वेट गरेर के निकाल्यो त L1 र L2 निकाल्यो है त यो L1 र L2 चाहिँ आयो हाम्रो यो फर्मुलाबाट यो दुईटा फर्मुला याद गर्नु पर्यो है ल अब एनालाइसिस कसरी गर्ने त भन्दाखेरि हामीले बीममा गरे जस्तै हो समेसन fx0 गर्ने fy0 गर्ने मोमेन्ट लिने रियाक्सन निकाल्ने मैले क्लासमा पनि के भनेको थिएँ त भन्दाखेरि अब यहाँ चाहिँ के छ त यहाँ चाहिँ तीनटा अननोन त छ हैन हाम्रो समेसन fy = 0 गर्दा ra + rb = गिवन लोड हुन्छ अनि अब मोमेन्ट अबाउट a0 गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो rb ले मोमेन्ट दिने भयो अनि गिवन लोड जति छ त्यसले मोमेन्ट दिने भयो हो हैन त्यहाँबाट के निस्क्यो rb निस्क्यो यो rb निस्केपछि समेसन fy = ra + rb सब्स्टिट्युट गर्दा त्यहाँबाट के निस्क्यो त ra निस्क्यो अब के निस्केन त भन्दाखेरि हराइजन्टल थ्रस्ट त निस्केन त्यो हराइजन्टल थ्रस्ट निकाल्नलाई के गर्नु पर्यो त क्राउनमा हिन्ज छ है क्राउनमा हिन्ज छ मोमेन्ट अबाउट c = 0 गर्ने आइदर लेफ्ट अर राइट है त हिन्ज भएको फाइदा आइदर लेफ्ट अर राइट मोमेन्ट अबाउट c = 0 आइदर लेफ्ट अर राइट = 0 गरेर त्यहाँबाट चाहिँ के निकाल्ने त सपोज हामीले राइट पार्ट लियौं भने यहाँ मोमेन्ट लिँदाखेरि के मोमेन्ट दियो त यो p1 ले मोमेन्ट दियो p2 ले मोमेन्ट दियो h ले मोमेन्ट दियो र rb ले मोमेन्ट दियो हैन rb नन छ p1 p2 पनि गिवन हुन्छ अनि h त्यहाँबाट के गर्छौं त हामीले निकाल्छौं यो चाहिँ प्र्याक्टिकलमा पनि गरेको भनेको है त फर्स्टमा के गर्ने रहेछ त डिटर्मिनेसन अफ सपोर्ट रियाक्सन fx0 मोमेन्ट 0 मोमेन्ट अबाउट c0 मोमेन्ट अबाउट a0 और मोमेन्ट अबाउट b0 गरेर चाहिँ के गर्नु पर्यो त ra rb h निकाल्नु पर्यो है त यति निकालिसकेपछि अब यसमा क्वेशनले के सोध्छ त भन्दाखेरि जस्तो डी सपोर्ट लेफ्ट सपोर्टबाट यति मिटर डिस्टेन्समा मोमेन्ट निकाल शियर निकाल नर्मल थ्रस्ट निकाल भन्छ है त अब त्यसलाई के गर्ने त भन्दाखेरि मैले एडी भन्ने पोर्सन मात्रै लिए हेर यहाँ एडी भन्ने पोर्सन मात्रै लिए सेक्सन काटे है सेक्सन काट्दाखेरि त्यहाँ के आयो त भन्दाखेरि यो आरए यहाँ छ यो आरए माथि फर्क्यो मैले यहाँ ब्यालेन्स गर्दा तल फर्क्यो हैन अब यो एचए मैले एरो यतातिर फर्काए टुवर्ड्स राइट अब यता ब्यालेन्स गर्नलाई कतातिर फर्किनु पर्यो त यता फर्किनु पर्यो है अनि अब यहाँ मोमेन्ट अबाउट डी के ले दिने भयो त आरए ले दिने भयो एउटा एच ले दिने भयो त्यसलाई मैले कुन डाइरेक्सनमा फर्काए त मैले पोजिटिभ डाइरेक्सन लिए यो एन्टी क्लकवाइज डाइरेक्सनमा फर्काएँ अब यहाँ डेभलप हुने भनेको चाहिँ के हो त भन्दाखेरि यसरी काट्दाखेरि यो कर्भ लेन्थ जुन छ त्यहाँ चाहिँ एक्सियल फोर्स डेभलप हुन्छ है त्यो एक्सियल फोर्स केले देखायो त भन्दाखेरि नर्मल थ्रस्ट भन्छ है त्यसलाई चाहिँ यो चाहिँ केसँग चाहिँ सेन्ट्रोइडल एक्सिससँग के भन्छ एउटै लाइन अफ एक्सनमा परेर यो चाहिँ एक्सियल फोर्स हो है त नर्मल थ्रस्ट यही लाइनमा पर्ने यो चाहिँ नर्मल थ्रस्ट भयो अनि यो क्यू भनेको चाहिँ के त भन्दाखेरि रेडियल शियर भन्छ परपेन्डिकुलर हुने गरे परपेन्डिकुलर यो आरए ले दिने चाहिँ नर्मल शियर भयो रेडियल डाइरेक्सनमा आउने शियर चाहिँ क्यू भनेर भन्यो त्यो चाहिँ रेडियल शियर है त अब यसमा चाहिँ कम्पोनेन्ट छ है त एक्स डाइरेक्सन र वाइ डाइरेक्सनको कम्पोनेन्ट हेर्दाखेरि एउटा के ले कम्पोनेन्ट दिने भयो त एउटा एन ले दिने भयो एउटा एच ले एउटा एन ले दिने भयो एउटा क्यू ले दिने भयो के हैन हो ल अब कस वाला फोर्स र
एक्स नर्मल डिरेक्सनतिरको फोर्स र रेडियल सेयरतिरको फोर्स भनेको के ले दियो त भन्दाखेरि एउटा चाहिँ यो डिरेक्सनतिर रिजल्भ गर्दाखेरि एउटा के ले दिने भयो त एउटा एन ले दिने भयो अर्को चाहिँ के ले दिने भयो त यो एच ले दिने भयो ओके हैन है cos थीटा र sin थीटा त्यहाँबाट एन भनेको चाहिँ के आयो त v sin थीटा प्लस एच cos थीटा है यहाँबाट है त अनि त्यो v भनेको चाहिँ हाम्रो अब अहिलेको केसमा RA छ है त वर्टिकल शियर RA v sin थीटा प्लस एच cos थीटा रेडियल शियर यो डिरेक्सनतिर आउने फोर्स भनेको केले दिने भयो त एउटा यसले दिने भयो अर्को चाहिँ नि एच को कम्पोनेन्टले दिने भयो यो फर्मुला चाहिँ त्यहाँबाट आयो रिजल्भ गरेर है त कस्ट र साइन आफ्नो डिरेक्सनमा चाहिँ रिजल्भ गर्दा आएको फोर्सहरू भयो यो कुरा यो चाहिँ याद गर्नु पर्यो है त अनि बेन्डिङ मोमेन्ट एट डी भनेको बीम मोमेन्ट माइनस एचवाई भन्यो अब यहाँ मोमेन्ट के ले दिने भयो त आरए टाइम्स यति डिस्टेन्स हैन हराइजन्टल डिस्टेन्स अनि माइनस एच टाइम्स के हुन्छ त भन्दाखेरि यदि यो भर्टिकल डिस्टेन्स चाहिँ वाई हो भने एच टाइम्स त वाई भयो हो भनेपछि यसले यो भनेको के हो त बीम मोमेन्ट हो कि हैन यो आरए इन्टु एक्स भनेको बीम मोमेन्ट हो कि हैन हो त्यस्तै गरिकन यहाँ के छ त अर्को युडिएल पनि छ नि त डी सम्म लिँदाखेरि त एडी सम्म जति युडिएल पर्छ त्यसले पनि मोमेन्ट देला नि त है आरए इन्टु एक्स माइनस डब्लुएक्स स्क्वायर बाई 2 अनि माइनस एचवाई भनेको चाहिँ मोमेन्ट एट डी हो कि हैन हो बुझिरहेछ मैले भनेको छ सुनिरहेछ यस म्याम ल अनि अब यहाँ मोमेन्ट अबाउट डी भनेको के भयो त आरए इन्टु एक्स अनि माइनस डब्लुएक्स स्क्वायर बाई 2 अनि एचवाई हो नि त है आरए इन्टु एक्स र डब्लुएक्स स्क्वायर बाई 2 भनेको चाहिँ बीम मोमेन्ट भयो माइनस एचवाई यो हराइजन्टल रियाक्सनले दिने चाहिँ यहाँनिर के हुने भयो त है एच टाइम्स यति डिस्टेन्स भनेको चाहिँ कति हो त हाम्रो वाई है त वाई एच टाइम्स वाई बीम मोमेन्ट माइनस एचवाई भनेको चाहिँ बेन्डिङ मोमेन्ट एट डी रहेछ अनि अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भन्छ त्यो ड्र गर भनेको चाहिँ के त भन्दाखेरि अब यो बीम मोमेन्ट माइनस एचवाई नै हो है त यो पोइन्ट भनेको चाहिँ जस्तो त्यहाँ युडिएल छ यो हैन अघिनको केसमा नलिउ यो चाहिँ जेनरल फर्मुला हो अब पोइन्ट लोड भए चाहिँ ट्रायंगल बन्छ हैन अब युडिएल बाइ कर्व बन्छ म न्यूमेरिकल गर्ने बेलामा पनि भन्नुला यो पार्टले चाहिँ बीम मोमेन्ट दियो अनि यो यहाँ त 0 हुन्छ नि त मोमेन्ट सी मा हिन्ज हुने भएर यहाँ मोमेन्ट 0 भयो है 0 भयो यो 0 भएर चाहिँ कतातिर जान्छ त तलतिर जान्छ अनि यो भ्यालुले चाहिँ के भन्दाखेरि माइनस एचवाई दियो अब हामी न्यूमेरिकल गर्ने बेलामा फिगर बनाउँछौं भ्यालु लेख्छौं अनि प्लट गर्छौं है त यो चाहिँ बी मोमेन्ट माइनस एचवाई भनेको चाहिँ बेन्डिङ मोमेन्ट एट डी भयो अब भन त यहाँनिर चाहिँ अब नबुझेको कहाँनिर जस्तो लाग्छ यो एच भनेको चाहिँ डिडक्सन गरेर आएको हो यो देखाइराख्नु पर्दैन थाहा मात्रै पाए पुग्यो ल भन त यहाँसम्म अहिले मैले भनेको थ्योरी सम्ममा चाहिँ कहाँ प्रब्लम छ त प्रब्लम छ यहाँसम्म मैले यसको चाहिँ पीडीएफ बनाएर हाल्दिन्छु है त तिमीहरुलाई हुन्छ न्यूमेरिकल हामी अर्को क्लासमा गर्ने है आजलाई यति गरौँ है म अटेन्डेन्स लिन्छु तिमीहरुको मैम हजुर त्यो 5th च्याप्टरको क्वेशन ब्याङ्क गर्दा थ्योरी र न्यूमेरिकल दुईटै गर्ने हो हो थ्योरी न्यूमेरिकल दुईटै 5 च्याप्टर हो च्याप्टर 5 तिमीलाई त्यहाँ चाहिँ थ्योरी नै भनेर त त्यस्तो धेरै त नहोला मेरो विचारमा त्यहाँ भयो भने चाहिँ इन्टिग्रेसन मेथडबाट चाहिँ डिफ्लेक्सन निकाल्ने न्यूमेरिकल चाहिँ हुन सक्छ है मेरो विचारमा त्यति त्यो पनि छैन कि जस्तो लाग्यो इन्टिग्रेसन थ्योरी भयो थ्योरी पनि गर न्यूमेरिकल चाहिँ एउटा न्यूमेरिकलको तीनटै भेरिफिकेसन छ इन्टिग्रेसन मेथडबाट पनि मोमेन्ट एरियाबाट पनि कन्जुगेटबाट पनि के छ त भेरिफिकेसन छ तीनटै अब यिनीहरु गर्न जाने भने चाहिँ फाइनलमा चाहिँ स्योरै क्वेशन हो है दुईटा भेरिफिकेसन गर भनेर चाहिँ सोधिराख्या हुन्छ
सोधिराख्या हुन्छ 15 मार्क्सको न्युमेरिकल आउँछ गर कहाँनिर कन्फ्युजन हुन्छ मलाई तिमीहरूको साथीहरूले त भाइबरमा क्वेसन सोधेर मेसेन्जरमा क्वेसन सोधेर आफूले हिसाबहरू गरिराखेका छन् अब तिमीहरूले पनि त्यसरी नै गर्नु पर्यो फिजिकली भेट्न नसकेपछि अब नजानेको कुरा त जसरी पनि सोध्नु पर्यो कि परेन पर्यो म्याम ल अब आजलाई यति अर्को अब सरले लिनुहुन्छ क्लास है त ल नोट हाल्दिनु न ल फाइलमा के हाल्दिनु च्याप्टरको नोट हालिदिन्छु है त ल